हिजो झण्डै 45 अंकले घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.83 अंकले बढेर 2111.99 बिन्दुमा पुगेको छ। व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अंकले उकालो लागेको छ। बजार बढे पनि कारोबार रकममा भने कमी आएको छ। हिजो 3.70 अर्ब रुपियाँको कारोबार भएकोमा आज 227 वटा कम्पनीका 75,08,000 कित्ता शेयर 3.16 करोड 14 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको झण्डै 18 करोड रुपियाँको शेयर किनबेच भयो। आज जानकी फाइनान्स, युनाइटेड मर्दी हाइड्रो तथा राष्ट्र उत्थान लघुवित्त र नेस्टो समृद्ध लघुवित्तको शेयर 10% बढेको छ।